नमस्ते, मेरो नाम नम्रता एडवर्ड्स हो अनि म एडवर्ड्स फाउन्डेसनबाट केही जानकारी दिन आइरहेको छु। यहाँ मेरो टिमको भाइ रोशन पनि हुनुहुन्छ। यो एडवर्ड्स फाउन्डेसन चाहिँ हामीले पहिल्यैदेखि परिवारको एउटा च्यारिटेबल अर्गनाइजेसन हो भनेर सबैलाई थाहा भएकै कुरा हो। अनि यो काम चाहिँ वर्ष अगाडि मेरो बाजे ससुरादेखि मेरो सासू ससुरादेखि हामीले सोशल वर्क गर्दै आएको हौँ। यो एउटा फ्यामिली ट्रस्ट हो अनि हामीले सोशल वर्क पहिल्यैदेखि नै गर्दै आएको खण्डमा हामीले यो कोभिडको टाइममा अझै धेरै कामहरू गर्न सक्यौँ। हाम्रो समाजप्रति हामीले अक्सिजन कन्सन्ट्रेटर्सहरू ल्याएर अनि हामीले यो एउटा एकदमै मेन कुरा चाहिँ हामीले यो प्रिभेन्टिभ डायग्नोस्टिक सेन्टर पनि सुरु गरेको थियौँ, जुन चाहिँ हामीले धेरै समाज गाउँमा गएर हामीले यो मामुली खालको खालि दबाई बारेर मात्रै एउटा मेडिकल क्याम्प नभएर हामीले यसमा चाहिँ ब्लड टेस्टहरू गरेर हाम्रो ल्याबमा हाम्रो ल्याब टेक्निसियन्सहरूले ब्लड टेस्टद्वारा कसैको प्रेसर कसैको किडनी कसैको प्रेसरहरू सबै थाहा पाएर हामीले धेरै हाम्रो मानिसहरूको जान बचाउन सक्यौँ। अनि हामीले यसमा धेरै जान बचाउने साथसाथै पैसा पनि हामीले धेरै बचाउन सक्यौँ। किनभने हाम्रो समाजमा खालि साह्रो बिमार भएर सिरियस भयो भने मात्रै दबाई पानी सुरु गर्छ अनि धेरै पैसा खर्च हुन्छ अनि ज्यान पनि जान्छ। तर यो प्रिभेन्टिभ डायग्नोस्टिक सेन्टर चाहिँ पहिल्यै ब्लड टेस्ट गरेर कसैको सुगर किडनी ड्यामेज हुन अगाडि नै हामीले यो फाइन्ड आउट गरेर हामीले धेरै सहयोग पुर्याइरहेको थियौँ। तर तपाईहरुलाई यो जानकारी दिन चाहन्छु आज कि यो चाहिँ कसै ग्रुप अथवा व्यक्तिले यो पोलिटिसाइज गरेर चाहिँ हाम्रो यो काम बन्द गर्न हामी कम्पेल भयौँ। हामीले यो काम गर्न पर्यो। सो यसमा धेरै दुखी लागिरहेको छ किनभने धेरै समाजबाट सबैले हामीलाई बोलाएर हामीले यो काम एकदमै प्रचार गरिरहेको थियौँ। अनि यो कुनै पोलिटिकल एउटा हाम्रो एक्टिभिटी थिएन किनभने एडवर्ड्स फाउन्डेसन त हाम्रो एउटा सामाजिक अङ्ग हो जुन चाहिँ परिवारबाट अघिबाट काम गर्दै आएको थियौँ। अनि यसमा यो पनि भन्न चाहन्छु कि अजय एडवर्ड्स मेरो हस्बेन्डले पोलिटिक्स जोइन गर्नु धेरै साल अगाडि हामीले सोशल वर्क त गर्दै आएको हौँ। तर विश्वासको कुरा भयो कि कसैले के गरेर हामीले यो काम बन्द गर्न पर्यो। अनि यसमा म माफी चाहन्छु। तर साथसाथै यो पनि भन्न चाहन्छु कि हामी सोशल वर्क गर्नु कहिले पनि छोड्दैनौँ। हामी कोड अफ कन्डक्टलाई रिस्पेक्ट गर्छौँ। इलेक्सन सक्ने बित्तिकै हामी चाँडैभन्दा चाँडो यो काम साथसाथै अरू सोशल वर्क जे गर्दै आएको छौँ त्यो हामी कन्टिन्यू नै गर्छौँ। अनि अन्तमा म यही एउटा निवेदन गर्न चाहन्छु कि यो हामीले जुन चाहिँ कोभिडको टाइममा अक्सिजन कन्सन्ट्रेटर्सहरू ल्याएर धेरै बाड्यौँ, त्यसले जुन मान्छेहरूको ज्यान बाँच्न सक्यो त्यो काम चाहिँ प्लिज नरोकिदिनुहोस्। किनभने कोभिड अझै छ, हामीलाई धेरै अझै कल्स आउँछ, इमर्जेन्सी कल्स आउँछ। हामीले अक्सिजन कन्सन्ट्रेटर सप्लाई गरेकै छौँ। अनि यो चाहिँ हामी गर्न चाहन्छौँ किनभने हामीलाई आफ्नो मानिसको आफ्नो समाजको हामीलाई माया छ अनि हामी यो काम चाहिँ रोक्न सक्दैनौँ। सो धन्यवाद। सो यही प्रसङ्गमा म अलिकति जानकारी दिन चाहन्छु किनभने हाम्रो यो जुन चाहिँ डायग्नोस्टिक प्रोग्राम थियो यो हामीले अलरेडी स्केड्युल गरिसकेको थियो कतिवटा गाउँमा। सो उनीहरूलाई म माफी माग्न चाहन्छु किनभने हामीले चाहँदा पनि यो प्रोग्राम हामीले तपाईँहरूको घर दैलोमा ल्याउन सकेनौँ किनभने यो जुन चाहिँ अब एमसिसी लागू भएको छ र हामीले बुझ्दाखेरि यो कसैको अब पर्सनल हो या पोलिटिकल हो हामीलाई थाहा छैन। तर अब उनीहरूले कम्प्लेन गरेछ र सो अब कम्प्लेन गरेपछि हामी बाध्य भएर यो काम रोकिँदैछ हाम्रो हो। त्यसले गर्दा अब जस्तै हाम्रो कागझोडामा थियो एउटा प्रोग्राम, लेबोङमा पनि थियो, क्विन्जिलमा पनि थियो आउने दिनहरूमा, त्यस्तै प्रकारले कल्याणग्राम बनसग्राम अनि घुममा पनि थियो। सो त्यहाँको बासिन्दाहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि यो जस्तो इलेक्सन सक्छ 27 हाम्रो भोटिङ छ अनि 28देखि हामी फेरि यही लिस्ट अनुसार तपाईँहरूको घर आँगनमा गएर यो डायग्नोस्टिक कन्टिन्यू गर्नेछौँ। र सँगैमा अर्को सूचना चाहिँ के थियो भन्दाखेरि हामीले त्यस्तै प्रकारले यो क्लिन दार्जिलिङ भनेर एउटा प्रोजेक्ट थालेको थियौँ जुन चाहिँ विगतको दिनमा हामीले गरेर फेरि अस्ति भर्खरै हालैमा हामीले फेरि सुरु गरेको थियो। तर त्यसको पनि कम्प्लेन भएछ। अब अचम्म चाहिँ त्यहाँ पनि छ। हाम्रो सहर हामीले सफा गर्दैछौँ, एउटा जुन चाहिँ अब यहाँको मेन प्रब्लमै भनौँ न एउटा गार्बेज म्यानेजमेन्ट खतम भइरहेको छ होइन। नगरपालिकाले त जे जस्तो आफ्नो काम गरिरहेको छ उनीहरूलाई टेवा पुर्याउनुको लागि हामीले अझै अलिकति हाम्रो पट्टिबाट पनि गर्दैथ्यौँ। तर त्यो
सहर सफा गर्दा पनि कतिजनालाई अब के भन्नु आँखा पोल्यो भनौँ कि के भन्नु अब त्यो मलाई त शब्द त आएन तर त्यस्तो असल काममा पनि कति मान्छेहरूले कम्प्लेन गरेछ सो त्यसैले गर्दाखेरि हामीले अब यो क्लिन प्रोजेक्ट पनि बन्द गर्नु पर्दैछ र यो वार्डमा जुन चाहिँ मैला उठाउने कार्य भइरहेको थियो त्यो पनि हामी अब यो इलेक्सनसम्म चाहिँ हामी बन्द गर्ने तर जस्तो इलेक्सन सक्छ हामी फेरि पुनः त्यसलाई थाल्ने र सुरु गर्ने हाम्रो एउटा तपाईँहरूलाई जानकारी दिन चाहन्छौँ र अब त्यही हो अब यस्तो हामीले सेवाको काम गर्छौँ एडवर्स फाउन्डेसनको थ्रुबाट तर अब यो जो बेनिफिसियरीहरू छ उनीहरूले चाहिँ बुझ्छ हामीले के गर्दैछु भनेर तर जसले चाहिँ माथिबाट हेर्छ यिनीहरूले के गरेको कसो गरेको उनीहरूले चाहिँ योमा फाइदै मात्रै देख्छ अब किनभने यो त एडवर्स फाउन्डेसन त एउटा सोसियल अर्गनाइजेसन हो यसले त हामीले त हाम्रो जनतालाई सेवा पुर्याइरहेको यसमा त पोलिटिक्स नहालिदिएको भए यति राम्रो हुन्थ्यो तर कारणवश अब कतिजना मान्छेहरूको सोचाइ होला आफ्नो आफ्नो उनीहरूको अब सोच्ने शक्ति त्यति नै होला त्यसले गर्दाखेरि यस्तो कुरामा पनि अब जहाँ चाहिँ मान्छेलाई बेनिफिट हुँदैछ जुन चाहिँ हाम्रै पब्लिक भनौँ न हाम्रै सिटिजन्स अफ दार्जिलिङ उनीहरू त बाहिरको त होइन नि त यहाँकै सिटिजनहरूलाई हामीले एउटा सेवा पुऱ्याउँदाखेरि पनि उनीहरूले यसरी कम्प्लेन गरेर त्यसलाई पोलिटिसाइज गरेर हाम्रो काम अब बाधा दिइरहेको छ भन्नु त हामीलाई केही छैन हामी एमसिसीको अब त्यो रुललाई हामी रेस्पेक्ट गर्छौँ र त्यति नै हो हामी इलेक्सनसम्म चाहिँ यो स्थगित गर्दैछु भनेर हाम्रो पब्लिकलाई हाम्रो सिटिजन्सहरूलाई यो जानकारी दिन मात्रै आज प्रेसमा आएको सो फेरि पनि भन्छु म 27 जस्तो इलेक्सन सक्छ 28 तारिकदेखि हाम्रो दुईवटै यो डायग्नोस्टिक प्रोग्राम अनि क्लिन प्रोजेक्ट दुईवटा हामी सुरु गरेर तपाईँहरूको घर दैलोमा फेरि आउँदैछौँ नमस्ते